नमस्कार, हामी यति बेला निरयम अपडेटमा छौँ र हाम्रो निरयम अपडेटमा आउँदै गरेको कल्याणकारी साङ्गीतिक धमाका 2075 को बारेमा जानकारी दिन हामीसँग कल्याणकारी नेपाली युवा समाजका उपाध्यक्ष तथा उक्त कार्यक्रमका उपसंयोजक प्रदीप कार्कीजी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँहरूको साङ्गीतिक धमाकाबारे यस अपडेटमा जानकारी लिउँ। प्रदीपजी, स्वागत छ यहाँलाई अपडेटमा। धन्यवाद, नमस्कार, र सम्पूर्ण निरम अपडेट हेरेर बस्नु भएको सम्पूर्ण तमाम नेपाली दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार। यो अकस्मात किन? यो चाहिँ हामीले 3-4 महिना पहिला नै प्लान गरेको कार्यक्रम हो। यसमा प्राविधिक गडबड कारणले गर्दा यस्तो हुनु गयो, यो अपर्चुट हुनु गयो, यसको लागि क्षमा प्रार्थी छ। यसरी अकस्मात नेपालको चर्चित मोडल तथा डान्सर र लोकगायक पनि हुनुहुन्छ, लोकपप गायक हुनुहुन्छ दुर्गेश थापा। उहाँलाई कुवेतमा अतिथि कलाकारको रूपमा ल्याएर साङ्गीतिक कार्यक्रम गर्दै हुनुहुन्छ र एकदमै छोटो भन्दा पनि छोटो समयको परिधिभित्र रहेर यहाँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ, कत्तिको छ भागदौड? यो त सबभन्दा हाम्रो सम्पूर्ण चाहिँ प्रोग्रामको लिस्टहरू होइन सबै फाइनल भइसकेको कुरा हो, त्यसको लागि हामीलाई त्यति गाह्रो परेन। किनकि अब 3 महिना पहिलादेखि नै आँटेको कार्यक्रम भएकोले अहिलेसम्म चाहिँ हामीलाई ढुक्कै छौँ, किनकि पहिल्यै भइसकेको छ जति हुनुपर्ने कामहरू। तर जनमानसमा सूचना दिँदाखेरि त एक हप्ताको मात्रै ग्याप भयो, यही चाहिँ अलिकति होइन। त्यही त उहाँहरूको लागि म चाहिँ क्षमाप्रार्थी फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु होइन, सम्पूर्ण दर्शकवृन्दलाई आइदिनु होला दुर्गेशजी आउनुभएको टाइममा। दुर्गेशजी लगायत अरू अन्य 2 कलाकार पनि आउने कुरो थियो, उहाँहरूको चाहिँ कुनै अहिले यही भन्नु पर्यो, किनकि हामीले 3 को लागि एप्लाई गरेका थियौँ, 3 को लागि 2 रिजेक्ट भयो, अनि त्यहाँबाट नभएर फेरि अर्को ठाउँमा एप्लाई गरौँ, त्यहाँ पनि भएन। अब यहाँको अब सिस्टमै त्यस्तै रहेछ, अब पहिला अलिक सजिलोसँग हुन्छ भन्नुभयो, अब हामीले चाहिँ प्रथमचोटि गर्न लागेको भएर सम्पूर्ण जानकारी नहुनसक्छ, त्यही कारणले गर्दा 2 चाहिँ भिजा रिजेक्ट भयो। त्यही भएर यसरी अब कार्यक्रम गर्ने मितिको पनि अन्तिम तयारीमा आइसक्नु भएको छ। अब के अरे, दुर्गेश थापा कहिले आउँदै हुनुहुन्छ कि? उहाँ चाहिँ 12 बेलुका आउने कुरा थियो, अब चाहिँ 13 बिहान 3 बजे हजुर आउँदै हुनुहुन्छ होइन। उहाँको त्यो दिन फेरि नेपालमा कार्यक्रम भएको कारणले गर्दा बेलुका उहाँबाट हिँड्नुहुन्छ अनि बिहान र कार्यक्रम हुने स्थान मिति र समय पनि जानकारी दिनु। हाम्रो चाहिँ कार्यक्रम हुने चाहिँ स्थान जिलिप इन्डियन सेन्ट्रल स्कुल, एनबिके ब्याङ्कको अगाडि, पुरानो गल्फ ब्याङ्कको गल्फ मार्केटको अगाडि, र लोकेसन पनि एक्जिट राम्रै छ, पहिला कार्यक्रम भइरहेको ठाउँ हो यो। पहिला यो सागर हाले लगायतका कलाकारहरूले कार्यक्रम गरेको ठाउँतिरै हो हजुर, त्यही त्यहाँ स्कुलकै लाइनमा त्यही हेर्नु पऱ्यो त्यही। र यो कार्यक्रम हेर्न आउने आम दर्शकहरूको प्रवेश शुल्क या यता के छ त्यस्तो खासै मिडियामा देखिरहेको छैन, अन्यल नहोस् होइन? प्रवेश शुल्क त लिने नै भनेको छ होइन, प्रवेश शुल्क अब त्यो कति हो चाहिँ अब अहिले खुलाइ नहालौँ त्यति नै खेर हामीले, किनकि टिकट बाहिर पनि बाँडेको छैनौँ, कतै पनि फ्ल्यास पनि गरेको छैनौँ, त्यही दिन हामीले त्यहीँ गेटैमा टिकट दिने व्यवस्था गर्दैछौँ त्यसको लागि। र यसको साथै वार्षिक उत्सवकै अवसर पार्नुभएको छ यहाँहरूले जुन साङ्गीतिक धमाका गर्नुलाई, लोकल कलाकारहरूको चाहिँ के कस्तो उपस्थिति रहन्छ? लोकल कलाकारहरूलाई हामी भरपूर यहाँका राम्रो कलाकार जतिलाई हामी चान्स दिन्छौँ, किनकि भोलि चित्त दुखाउने बाटो नहोस्, यहाँका स्थानीय कलाकारहरूले ए उहाँहरूले यस्तो नेपालको कलाकार मात्रै कलाकार यहाँको कलाकार कलाकार होइन होला भन्नु होला होइन, त्यही भएर राम्रो कलाकारलाई अवश्य पनि हामी स्थान दिने नै छौँ। अवश्य पनि दर्शकबिन जति पनि कुवेतमा हुनुहुन्छ आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, कुवेतको यो जाडो मौसममा कुवेत तताउन नेपालका एकदमै चर्चित लोकपप गायक तथा डान्सर र मोडल पनि हुनुहुन्छ दुर्गेश थापा आउँदै हुनुहुन्छ। हामी सबै मिलेर विगत लामो समयदेखि कुवेतमा रहेर सामाजिक गतिविधिहरूमा एकदमै अग्रसर कल्याणकारी नेपाली युवा समाजले यो प्रोग्राम गर्दैछ, यो कार्यक्रम गर्दैछ। उहाँहरूसँग विभिन्न प्राविधिक गडबडीले गर्दा पहिला गर्ने भनेको कार्यक्रम यो पटक र 3 कलाकार ल्याउने भनेकोमा दुर्गेश थापालाई मात्र ल्याएर यो कार्यक्रम गर्दै हुनुहुन्छ। उहाँहरूको यो जुन एकबद्धता छ सर, जसरी कार्यक्रम छोटो समयमा पनि हामी सफल पार्छौँ भन्ने हिसाबले अगाडि बढ्नुभएको छ, उहाँहरूको कार्यक्रम सफल होस् हामी पनि कामना गर्छौँ। हाम्रो अपडेटमा समय दिनुभयो, धन्यवाद। हजुर हस्त, धन्यवाद। र सम्पूर्ण कुवेतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुक्रबार 12:30 जिलिपको इन्डियन सेन्ट्रल स्कुलमा आइदिनु हुनलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।